अहिले चाहिँ अब यो चाहिँ शिव मन्दिर छ है तपाईहरुको। अब म चाहिँ यहाँ हाम्रो साई समिति पनि देखाउँछु। पूजा चाहिँ हेरिराख्नु ओ यहाँ त कति मिठो भन्दैछ टाढो गरौ त। Good morning. I cannot believe that I'm vlogging at 4 AM in the morning, all dressed up. That too, I'm all freshened up. I am vlogging because guys, आज चाहिँ रामनवमी हो and I thought of making a vlog यहाँनिर मङ्गनमा कसरी मनाउँछ भनेर and I will show you guys. Let's go. अनि early morning चाहिँ हाम्रो 9% कीर्तन छ अनि एकदम सानो स्वरमा बोलिरहेको छु because all my neighbors are sleeping, so that's why. Mangalam Jnanadaine Mangalam Partibhashaya Mangalam Satyasa। आज चाहिँ यस्तो छ दिन चाहिँ हेर्नु सक्नुहुन्छ। कति बज्यो एक्ज्याक्ट चाहिँ हाम्रो 5:30 हुन आँट्यो। अब हामी चाहिँ नगरसन गरेर फर्किएको। यहाँ अहिले सिस्टर पनि हुन्छ। सिस्टर हेलो गरिदिनुहोस्। ह्यापी रामनवमी। फेरि भिडियो गरेको कारण बिकज द लाइटनिङ वाज सो ब्याड। यहाँ चाहिँ अङ्कलहरू हुनुहुन्छ। हामी सबै अब घरतर्फ लागेको। यो चाहिँ हामी मङ्गनमा यस्तो दिन आउँछ भनेर सोचेको थियो तपाईले? उहाँ चाहिँ जोरथाङबाट साई समिति अनि म चाहिँ ग्याङटोकबाट। सो यस्तो भेटघाट पनि हुन्छ। गान्तोककै हो म पनि। ग्याङटोककै हो अनि जोरथाङ पनि गान्तोक दुईटा बेस हो नि त यता चाहिँ। मेरो चाहिँ एउटा अचम्म लाग्छ। So guys, I am finally in room अनि मेरो staple black coffee and some reading because I need to present this today रामनवमी को लक्ष्यमा। त्यसैले म एकदम देशी ध्यान दिएर पढिरहेको छु। हेर्नुस् न, I am almost there though है। यो पढेर सुनाउने। Can you hear the noise? मैले चाहिँ यो आवाज अगाडि नै एउटा भिडियो बनाइहाल्छु भनेको थिएँ but so much noise. But anyways guys, I am having some sada tea and also all the things are prepared. अहिले चाहिँ म एउटा गोर्खे चटनी पनि बनाउँदैछु है किनकि आज चाहिँ मैले त्यो लानुपर्ने हुन्छ। त्यो लगेर चाहिँ म जान्छु and also going to get ready. So that's चटनी चाहिँ नि something like this it is looking। अनि यो भाडा पनि नभएर नि मैले मेरो त्यो छिमेकी दाजुले मागेको नि। अनि चटनीमा चाहिँ मैले तिखाला नहालेको कि कस्तो कलर त है सेतो पो देखो। But I think I'll just take it like this. It's okay। हेर्नुहोस् त यस्तो देखिरहेको चाहिँ मैले बनाएको चटनी चाहिँ। यहाँ चाहिँ दिदी बहिनीहरू हुनुहुन्छ। अब हामी चाहिँ मन्दिरतर्फ लागेको। यी साडी लगाएर राम्रै भएछ। हेलो भनिदिउँ प्लिज। हेलो भरे ब्लगमा हाल्दै। अब हामी गएको है। हामी मन्दिर पुग्यो गाइज है। अनि यहाँ सिमरन पनि छ अनि प्रार्थना गर्दैछु। यहाँनिर तपाईँहरूलाई नि म शिव मन्दिर देखाउँछु ल। यो चाहिँ हाम्रो मङ्गनको हो शिव मन्दिर विच लुक्स समथिङ लाइक दिस। यहाँ चाहिँ यस्तो शिवलिङ्ग नागशेष अनि यहाँ चाहिँ यस्तो छ है मन्दिर चाहिँ। दिस इज हाउ द मन्दिर लुक्स। यहाँ हुनुहुन्छ नन्दीज्यू है एन्ड देन द शिवलिङ्ग। लेट मी गिभ यु द ग्ल्यान्स अफ द शिवलिङ्ग। ओम नमः शिवाय हर हर महादेव। यहाँ चाहिँ यस्तो हुनुहुन्छ शिवलिङ्ग। यहाँ कसैले अब यो चाहिँ शिव मन्दिर छ है तपाईहरुको। अब म चाहिँ यहाँ हाम्रो साई समिति पनि देखाउँछु है मण्डली हाम्रो कस्तो छ भनेर है। यहाँ चाहिँ म आफै पनि धेरै वर्ष भएको छैन आएको तर पनि लेट मी जस्ट शो यु हाउ इट इज। साईराम साईराम सबैजनालाई। यस्तो चाहिँ डेकोरेसन छ। बत्ती छैन बत्ती बालुम हैन। सबैजना साडी लिएर आएछ अनि मलाई धेरै अब रिस उठेको अवस्था भइरहेको छ यहाँनिर किनभने मैले साडी ल्याउनु पाइनँ। अन्त ब्लाउज नमिलेर हेर्नु नि। अन्त यहाँ हाम्रो छैन 108 यहाँनिर मन्त्री यो स्थापित गरिरहेको छ। अब हामी सबै तेलहरूलाई रेडी गर्ने। अन्त मेरो पनि खाजा चाहिँ आइसकेको छ। यी सबैजना खाजा राख्नु भएको छ। सो लेट्स स्टार्ट। बनाइसक्नु भएको छ। अब उहाँहरू जाने नै भयो।
उहाँहरू जान्दा उहाँले सोचे कि अब चाहिँ हामी चाहिँ के गर्ने चारै दिशाबाट लङ्कामा प्रवेश गर्ने चारै दिशाबाट किनभने कि अब रावणले सीता राखेको छ है त्यो कथा तपाईँहरूले याद छ नि अलिअलि त त्यसकै म सन्दर्भमा जोडेरै भनेको अनि चारैपट्टिबाट गर्ने कुरा गर्छ है अनि पूर्वबाट नल भन्ने एकजना जानुहुन्छ दक्षिणबाट अङ्गद जानुहुन्छ है पश्चिमबाट हनुमान अनि उत्तरबाट स्वयं श्रीराम नै जानुहुन्छ किनकि अब बेसी भयो है रावणको काण्ड बेसी भयो अब हामी सीतालाई लिएर आउनु नै पर्छ भनेर उहाँहरू जान्छ अनि त्यसै बीच पहिल्यैदेखि नै धेरै घमासान युद्धहरू भइरहेको हुन्छ किनकि हनुमानलाई त्यहाँ बाँधेर राखेको हुन्छ नि त पहिला हो त्यसै बीच रावणले आफ्नो मन्त्रीहरूलाई बोलाउँछ कि छिटो छिटो आऊ किनकि अब नुनको यहाँ अब हाम्रो स्टार्ट भइसकेको छ प्रसादम यस्तो प्रकारले है यहाँ हेरि सक्नुहुन्छ तपाईँहरू यहाँ बाल विकास नानीहरू प्रसादममा है साइराम त भन भाइ सिकाउनुपर्छ मलाई एउटा दिदी नुनको र एउटा सादा दिनुहोस् न अनि यहाँ सबै साई पेरेन्ट्सहरू पनि यसरी भाग लिइरहनु भएको छ एकदमै आनन्द म चाहिँ यहाँनिर अब चाय लिनु आएको चाय कि बिना सब कुछ अधुरा है एउटा दिदी सादा र एउटा नुनको दिनुहोस् न नानीहरू दिइहाल्नुहुन्छ है त्यहाँदेखि हामी पनि चिया पिउने अनि प्रसादम गरेर आजको अब कार्यक्रमको अन्ततर्फ आइसकेको हामी पनि एउटा सादा दिनुहोस् न हामी चिया पिउँदै चियर्स सबैजना चिया पिउँदै यहाँ सबैले प्रसाद लिँदै गरेको यहाँ गीता दिदी खिरमा बस्नु रहेछ गीता दिदी त अङ्कलहरू हतारमा उभिएर दिँदैछ बस्नुहोस् त बस्नुहोस् होइन नानीहरू रहेछन् यहाँ हामी पनि अब लाइनमा बसेको सेल्फी खिच त खाइरहेको अवस्थामा यहाँ सबैजना खाइरहेको छ हामी अब प्रसाद खाएको यहाँ त कति मिठो भन्दैछ टाढोकोहरू त हेलो सबैले हेलो भन्नु मन छ भन्नु चाहिँ यो मेरो एकदम फेसबुकमा हाल्नेछु म मेरो एउटा युट्युब च्यानल छ कि म त्यहाँ हाल्छु नि त यहाँहरू चाहिँ सबैजना हाम्रो यहाँको मङ्गन समितिको आन्टीहरू हुनुहुन्छ उहाँहरूले नै आज सफल गर्नुभएको यहाँको आजको पूजा चाहिँ हेरिराख्नु अनि त्यो पछि त्यही हो है सेवा कार्यक्रम पनि गर्नै पर्छ उहाँहरू चाहिँ सेवा कार्य गर्नु भइरहेको छ यहाँ दिदीहरू चाहिँ एकदमै निस्वार्थ सेवा भावना सो गाइज यो चाहिँ नि हाम्रो मङ्गन डिस्ट्रिक्ट अस्पतालको नाइट भ्यू चाहिँ यस्तो चाहिँ हेर्नुहोस् कस्तो दामी छ है अहिले चाहिँ डिनर गरेर हामी वकतिर आएको अनि यस्तो चाहिँ कस्तो दामी छ त्यसको ओपनिङ चाहिँ भएको छैन अब छिटो हुन्छ अनि हाम्रो सिस्टरहरू पनि हुनुहुन्छ हेलो यहाँ तल चाहिँ रोडमा चाहिँ सिएमओसर अफिसहरू पुग्ने बाटो अनि हाम्रो चाहिँ यसको पछाडिपट्टि चाहिँ हाम्रो युनिट पनि छ सो गाइस द्याट इज इट फर टुडेज भिडियो थ्याङ्क यू सो मच फर वाचिङ एकदम लाइक सेयर गरिदिनुहोस् सब्सक्राइब पनि गरिदिनुहोस् एन्ड द्याट इज इट बाई